सम्पूर्णमा नमस्कार। म चाहिँ आज कक्षा 12 को ग्रुप सी मा सधैँ सोधिरहेको प्रश्न 4 मार्कमा सोधिरहने प्रश्न हजुरहरूलाई सिकाउन लागेको छु। मैले चाहिँ आज यो गस इलिमिनेसन मेथड हजुरहरूलाई सिकाउँदै छु। यो चाहिँ 4 मार्कमा सोध्छ। अब हामीले कसरी गर्ने भन्दाखेरि अब 3टा इक्वेसन दिएको हुन्छ। मानौं x + 3y - 2z = 0 मानौं एउटा फर्स्ट इक्वेसन, अनि 2x - 3y + z = 1 यसलाई मानौं सेकेन्ड इक्वेसन, अनि थर्ड इक्वेसन चाहिँ 4x - 3y + z = 3 मानौं यसलाई थर्ड इक्वेसन। अब यसपछि के गर्ने भन्दाखेरि हामीले फर्स्ट र सेकेन्ड इक्वेसन हेर्ने अनि फर्स्ट र लास्ट इक्वेसन हेर्ने। फर्स्ट र सेकेन्ड अनि फर्स्ट र लास्ट नै। अनि फर्स्ट र सेकेन्ड इक्वेसन हेर्दा फर्स्ट इक्वेसनमा 2 ले मल्टिप्लाई गर्यो भने फर्स्ट र सेकेन्ड इक्वेसन सोल्भ गर्न मिल्छ। त्यसैले मल्टिप्लाइङ इक्वेसन 1/2 and solving इक्वेसन 1 and 2। अब हामीले फर्स्ट इक्वेसनमा 2 ले मल्टिप्लाई गरेपछि 2x + 6y - 4z = 0 हुन्छ र सेकेन्ड इक्वेसन त 2x - 3y + z = 1 छ। अब हामीले सोल्भ गर्नुपर्छ भनेछ। अब सब्ट्र्याक्सन गर्दा हाम्रो x इलिमेन्ट घट्छ, त्यही भएर हामीले सब्ट्र्याक्सन गरौँ। अब 2x त गयो, अब प्लस छ 9y हुन्छ, अनि माइनस साइन माइनस एड हुन्छ 5z = -1। यसलाई मानौं इक्वेसन ए भनेर मानौं। अब फेरि अघि मैले भनेअनुसार फर्स्ट र सेकेन्ड गऱ्यौँ, अब फेरि फर्स्ट र लास्ट गर्ने। अब लास्टमा त 4 छ, हामीलाई जसरी पनि x हटाउनु पर्छ। अब हटाउँदा इन्टु मल्टिप्लाइङ 4 गर्नुपर्छ। फेरि मल्टिप्लाइङ इक्वेसन फर्स्टलाई फेरि मल्टिप्लाइङ 4 गर्ने अनि सल्भ द फलोइङ गर्ने। अब 4 ले मल्टिप्लाई गरेपछि 4x + 12y - 8z = 0 को 0 हुन्छ, अनि थर्डको इक्वेसन त 4x - 3y + z = 3 छ। अब हामीले फेरि सब्ट्र्याक्सन गर्यौं भने हाम्रो x इलिमिनेट हुन्छ। 15y - 9z = -3। यसलाई चाहिँ इक्वेसन बी मानौं। अब हामीले फेरि यो इक्वेसन ए र इक्वेसन आको बी र फेरि हामीले सल्भ गरेर एउटा y लाई हटाएर z को मात्रै भ्यालु निकाल्नु पर्ने हुन्छ। अब हामीले त्यो हटाउँदा के गर्नुपर्छ भन्दाखेरि x त हटिसक्यो, अब फेरि हामीले y इलिमिनेट गर्नुपर्छ। त्यही भएर अब ए र बी इक्वेसन सल्भ गरेर हामीले y हटाउनु पर्छ। अब के गर्नुपर्छ भन्दाखेरि यसबाट सुरुमा हामीले यहाँ गरौँ। यो इक्वेसन अझै बाँकी रहेछ, 3 कमन तान्यो भने 5y - 3z = -1 हुन्छ। यसलाई चाहिँ इक्वेसन बी मानौँ है। यो कमन तानेपछि मैले लेखेको हो। अब ए र बी इक्वेसन सल्भ गरेर y हटाउनु पर्छ भनेपछि के गर्नु, मल्टिप्लाइङ इक्वेसन ए by 9 and इक्वेसन बी by ए मल्टिप्लाइङ इक्वेसन ए by 5 and इक्वेसन बी by 9 गर्दा इक्वेसन ए चाहिँ के बन्छ भन्दाखेरि 9 5 जा 45 y - 5 5 जा 25 z = -5। यो इक्वेसन बन्छ। सेकेन्ड इक्वेसन चाहिँ 9 ले मल्टिप्लाई गर्नुपर्छ भनेपछि 5 9 जा 45 y - 9 3 जा 27 z = -9 यति बन्छ। अब हामीले यसलाई सब्ट्र्याक्सन गर्नुपर्छ। यो रहे त गयो। अब 25 मा 27 घट्दा 2z आउँछ, अनि यो प्लस छ, प्लस 9 मा 5 घट्दा 4 आउँछ। अब 2z = 4 आछ भनेदेखि देयरफोर
जेड इजिकल टु 2 भ्यालु अघि हामीले जेडको भ्यालु चाहिँ 2 निकालेका थियौं। अब सुरुको तीनटा इक्वेसनमा हामीले एउटा इक्वेसन लेख्नु पर्छ। डज द गिवन इक्वेसन तीनटाबाट एउटा इक्वेसन लेखौं। x प्लस सुरुकै लेखिदिन्छु म। अब हामीले सेकेन्डमा इक्वेसन ए गरेका थियौं नि हो त्यो लेखौं। 9y माइनस 5z इजिकल टु -1। अब थर्डमा जेडको भ्यालु निकालेको थियौं त्यो लेखौं। जेडको भ्यालु 2 आएको थियो। हामीले यसो किन गरेको भन्दाखेरि यो फरवर्ड इलिमिनेसन हो, त्यही भएर सुरुबाट x गयो, त्यसपछि y गयो, त्यसपछि जेड बाँकी बस्यो। अब हामीले ब्याकवर्ड इलिमिनेसन गर्नुपर्छ। ब्याकवर्ड इलिमिनेसन भनेको चाहिँ अन्तिमबाट भ्यालु हाल्दै हाल्दै जाने। अब यो जेडको भ्यालु यो एक स्टेप माथि हाल्ने, यहाँ जेडमा हालेर। अब यसलाई पनि I to अब यो मान putting the value of z in equation I र I मा हालौं। अब 9y माइनस 5z इजिकल टु -1 त इक्वेसन छ। y z को भ्यालु हामीलाई थाहा छ 2 हो। 9y माइनस 10 इजिकल टु -1, 9y इजिकल टु -1 प्लस 10 भनेको 9 हुन्छ। 9y इजिकल टु 9 भन्नु र देयरफोर y इजिकल टु 1 भयो। अब फेरि यो y र z को भ्यालु हामी फर्स्ट इक्वेसनमा हालौं। पुटिङ द भ्यालु अफ y and z in equation I, x plus 3y minus 2z इजिकल टु 0। अब x को भ्यालु निकाल्नु पर्ने छ। y को र z को त हामीलाई आइसक्यो। y को भ्यालु 1 छ, z को भ्यालु 2 छ। x प्लस 3 माइनस 4 इजिकल टु 0। x इजिकल टु -4 यता त प्लस 4 माइनस 3, x इजिकल टु -1 हो। यो गस इलिमिनेसन मेथड भनेको चाहिँ दुईटा मेथड हुन्छ, एउटा फरवर्ड इलिमिनेसन अनि त्यसपछि ब्याकवर्ड इलिमिनेसन। फरवर्ड इलिमिनेसन गरेर हामीले निकाल्यौं, अब त्यसपछि ब्याकवर्ड इलिमिनेसन गर्दै हामीले भ्यालु निकाल्यौं हो। यो इक्वेसनलाई नै हामी गस इलिमिनेसन मेथड भन्छौं। डज x y इजिकल टु x को भ्यालु 1 छ, y को भ्यालु 1 अनि z को भ्यालु 2 छ। यति नै हो यसको। यति गरेपछि 4 मार्क पक्का।